विश्व कोरोना महामारीको असर भोग्न नपरोस् भन्ने हेतुले शिक्षण सिकाइ कार्यकलापलाई सहज बनाउने उद्देश्यले नेशनल प्याप्सन कास्कीद्वारा सञ्चालित शिक्षण सिकाइका लागि कक्षा 6 का विद्यार्थीहरूलाई पठन पाठन सुचारू गर्ने उद्देश्यले आज म तपाईहरू सामु उपस्थित भएकी छु। सम्पूर्णमा मेरो नमस्कार। म चन्द्र थापा। सम्पूर्ण कक्षा 6 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई म कक्षामा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 6 मा समाविष्ट कविता आजलाई माया गर कविताका लेखक काली प्रसाद रिजालको संक्षिप्त परिचय दिन चाहन्छु। सबैले ध्यान दिएर सुनिदिनुहोस्। होस् त सुनिदिनुहोस्। आधुनिक नेपाली साहित्यका एक प्रसिद्ध गीतकार, कवि र कथाकार काली प्रसाद रिजालको जन्म विक्रम सम्वत 1996 सालमा सुनसरी जिल्ला अन्तर्गत धरानमा भएको थियो। सरकारी जागिर खाँदै यिनले 2007 सालपछि साहित्य साधनामा तल्लीन भएको पाइन्छ। खास गरी यिनले कवि र गीतकारका रूपमा बढी ख्याति कमाएका छन्। विद्यार्थी भाइ बहिनीहरू, काली प्रसाद रिजालले सबैभन्दा बढी कवि र गीतकारका रूपमा ख्याति कमाएका छन्। अहिलेसम्म रिजालका केही कविता के छ र जिन्दगी बिताइदिन्छु, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, यो प्रश्न कोसँग सोधौँ, केही गीत केही गजल र मेरो कवितामा जलिरहेको छ मेरो देश जस्ता गीत र कविता सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। विद्यार्थी भाइ बहिनीहरू, उनले आफ्नो गीतहरूमा मानवीय पीडा र व्यथाहरूलाई अत्यन्तै मार्मिक रूपमा प्रस्तुत गरेका छन्। मान्छेको जीवनमा कहिले सुख हुन्छ त कहिले दुःख अवश्य पनि हुन्छ। सुख पर्यो भनेर मात्तिएर हिँड्नु हुँदैन, दुःख पर्यो भनेर आत्तिएर रुनु पनि हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, मानिस संवेदनशील भएर बस्न सक्नुपर्छ। बुझ्नुभयो नि? त्यसैले यस्ता कुराहरूबाट वाक्क भएर मान्छे कहिल्यै भाग्नु हुँदैन। यस्ता कुराबाट वाक्क भएर मान्छे कहिल्यै पनि भाग्नु हुँदैन। जीवनमा आइपर्ने कठिनाइहरूसँग सङ्घर्ष गर्दै आशावादी भएर जीवनमा अगाडि बढ्नुपर्छ भन्ने विचार उनले प्रस्तुत गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, उनका गीतमा मानवतावादी दृष्टिकोण रहेका छन्। त्यस्तै देशप्रेमको भावलाई तथा धार्मिक एवं मानवीय प्रेमलाई पनि सशक्त रूपमा प्रस्तुत गरेका छन्। यिनका कविता सरल, सरस, सुबोध हुनुका साथै तिनमा वर्तमान व्यथितिप्रति व्यङ्ग्य विद्रोह गरिएको पनि छ। यसका साथै युद्धको विभत्स रूपको चित्रणका साथै विश्व शान्तितर्फ आकर्षित गर्दै सामाजिक कुरीतिप्रति व्यङ्ग्य गर्नु यिनको मुख्य विशेषता रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यिनले कवि र गीतकारका रूपमा नेपाली साहित्यका क्षेत्रमा छुट्टै पहिचान कायम गर्न सफल भएका छन्। बुझ्नुभयो नि? होइन त? अब भने यसलाई यही थाती राख्दै म कविताको शब्दार्थ शिक्षणतिर प्रवेश गर्छु है त। विद्यार्थी भाइ बहिनीहरू, लेखकको संक्षिप्त परिचय पश्चात अब भने हामी कठिन शब्दका अर्थतर्फ फड्को मारौँ र कवितामा प्रयुक्त भएका कठिन शब्दहरू छन्। तपाईँहरूको बुकमा पनि छ, किताबमा पनि समावेश गरिएको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। किताबको पेज नम्बर 41 मा रहेको छ। ल हेर्नुहोस् है त। जाँगर, उत्साह, हेर्नुभयो त? जाँगर, जाँगर भनेको उत्साह, बुझ्नुभयो नि? जोस, उमङ्ग, सप्रनु, राम्रो बन्नु, के रहेछ त सप्रनु भनेको? राम्रो बन्नु, खेर, नाश, सङ्घार, ढोकाभित्र र बाहिरको भाग, भाग्य, प्रारब्ध, जान्नुभयो नि? भाग्य भनेको प्रारब्ध, पूर्व जन्मको कमाई, बिराउनु, नयाँ जग्गा खेतीयोग्य बनाउनु, गुज्रनु, बित्नु। बुझ्नुभयो त? ल फेरि हेर्नुहोस् है त। जाँगर, बुझ्नु भएन भने म शब्दको अर्थ बताउँदै वाक्य निर्माण पनि गरिदिन्छु है त। ल हेर्नुहोस्। जाँगर, हामीले वर्तमान समयमा जाँगर चलाउन सकेनौँ भने भोलिको भविष्यमा पछुताउनु पर्छ। बुझ्नुभयो त? जाँगर भनेको उत्साह हो, उमङ्ग हो। बुझ्नुभयो नि? त्यसैले आजको वर्तमान समयमा
हामीले जाँगर चलाउन सकिएन भने भोलिको जीवनमा हामी पछुताउनु पर्छ। बुझ्नुभयो त? अब ल हेर्नुहोस् है त, त्यस्तै छ अर्को शब्द सप्रनु, राम्रो बन्नु। बुझ्नुभयो नि? आजको वर्तमान समयमा राम्रा राम्रा काम गर्नेको भाग्य अवश्य पनि सप्रन्छ, होइन त? हो कि होइन? राम्रो बन्छ, भोलि गएर पछुताउनु पर्दैन। त्यसैले सप्रनु भनेको राम्रो बन्नु। खेर नाश, खेर भनेको के रहेछ त? नाश। ल हेर्नुहोस् है त, हामीले वर्तमान समयमा केही पनि नगरी यो समयलाई खेर फाल्यौँ भने भोलिको भविष्य अन्धकारमय बन्न सक्छ। बुझ्नुभयो नि? होइन त? हो नि विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् फेरि संहार, कस्तो अनौठो शब्द है। तपाईहरू पनि झुक्किनु भयो होला, के होला त यस्तो संहार भनेको भनेर। संहार भनेको ढोकाभित्र र बाहिरको भाग हो। बुझ्नुभयो नि? दैलो, दैलो भन्दा भित्र र बाहिरको भागलाई के भनिन्छ त? संहार भनेर भनिन्छ। हामीले जाँगर चलाएर काम गर्यौँ भने, हामी जाँगरी भयौँ भने के गर्छौँ त? हामीले सुनको बिहान सजिलैसँग ल्याउन सक्छौँ, होइन त? संहारमा सुनको बिहान जाँगरले मात्र उग्रन्छ। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू? भाग्य, प्रारब्ध, राम्रा काम गर्ने मानिसहरूको भाग्य अवश्य पनि चम्किन्छ। बुझ्नुभयो त? भाग्य भनेको प्रारब्ध, पूर्व जन्मको कमाइ हो। बिराउनु, नयाँ जग्गा खेतीयोग्य बनाउनु। हामीले हाम्रा बाँझा जमिनहरूलाई बिराएर खेतीयोग्य बनाउन सकियो भने हामी कृषिका लागि के भइन्छ त? आत्मनिर्भर बन्न सकिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस्, गुज्रनु भनेको बित्नु हो। हामीले आजको समयलाई त्यत्तिकै बर्बाद गरेर गुजार्नु हुँदैन। बुझ्नुभयो नि? काम गर्नुपर्छ। त्यसैले गुज्रनु भनेको बित्नु हो। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? पाठमा प्रयुक्त भएका कठिन शब्दका अर्थहरू फेरि पुनश्च म हजुरहरूलाई एकपटक भन्छु है त। जाँगर उत्साह, सप्रनु राम्रो बन्नु, खेर नाश, संहार ढोकाभित्र र बाहिरको भाग, भाग्य प्रारब्ध, बिराउनु नयाँ जग्गा खेतीयोग्य बनाउनु, गुज्रनु बित्नु। विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 6 को पाठ्य पुस्तकमा समाविष्ट आजलाई माया गर भन्ने कविता वाचन गर्न लागिरहेकी छु र यस कविताका रचयिता नेपाली साहित्यका जाजोल्यमान नक्षत्र कालीप्रसाद रिजाल हुन्। यो कविता अत्यन्तै सन्देशमूलक कविता रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफूलाई चाहिने शैक्षिक सामग्रीहरू लिएर कविता सुन्नका लागि उपस्थित हुनुहोस् है त। ल हेर्नुहोस्, आजलाई माया गर भोलि त्यसै सप्रनेछ, आज खेर गयो भने भोलि पनि बिग्रनेछ। कुरा मात्रै होइन अब कामले पुरा गर्नु पर्यो, अरूलाई दोष दिनेले आफै अघि सर्नु पर्यो, अरूलाई दोष दिनेले आफै अघि सर्नु पर्यो। संहारमा सुनको बिहान जाँगरले उघ्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। आज खेर गयो भने भोलि पनि बिग्रनेछ। आफ्नो भलो मात्रै होइन गाउँको भलो गर्नु पर्यो, देश बने सबै बन्छौँ यति कुरा बुझ्नु पर्यो। पसिनाको बिउ छरे भाग्य त्यही उम्रनेछ। आफ्नो भलो मात्रै होइन गाउँको भलो गर्नु पर्यो, देश बने सबै बन्छौँ यति कुरा बुझ्नु पर्यो। पसिनाको बिउ छरे भाग्य त्यही उम्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। बिराउ खेत लगाउ पानी बगेपछि फर्कदैन,
गर्ने काम गरिहाल समयले पर्खदैन, गर्ने काम गरिहाल समयले पर्खदैन। भोलि भोलि भन्दा भन्दै जिन्दगानी गुज्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। भोलि भोलि भन्दा भन्दै जिन्दगानी गुज्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। विद्यार्थी भाइ बहिनीहरू, समयको महत्त्व कति छ बुझ्नुभयो त तपाईँहरूले यो कविताबाट पनि पक्कै पनि बुझ्नुभयो होला। अब म यसको भाव हजुरहरूलाई बुझाउँछु है त। ल हेर्नुहोस्, आजलाई माया गर भोलि त्यसै सपनानेछ, आज खेर गयो भने भोलि पनि बिग्रनेछ। विद्यार्थी भाइ बहिनीहरू, समय कति मूल्यवान छ। समयलाई हामीले भूत, वर्तमान र भविष्य गरेर 3 भागमा वर्गीकरण गरेका छौँ। भूतकाल जुन हिजो गयो सिद्धियो, वर्तमान आज भइरहेको छ। वर्तमानको अवस्थामा हामीले अत्यन्तै राम्रा कामहरू गर्नुपर्छ। वर्तमान समय भनेको हाम्रो अत्यन्तै महत्त्वपूर्ण समय हो। यो समयमा जसले राम्रा कामहरू गर्न सक्छ त्यो मान्छेको जिन्दगी अवश्य पनि फलदायी हुने गर्छ। र भोलिको भविष्य भनेको निश्चित पनि छ र अनिश्चित पनि छ, जे पनि हुनसक्छ। आज हामीले राम्रो काम गऱ्यौँ भने भोलिको भविष्य राम्रो बन्छ, र आज हामीले राम्रा काम गर्न सकेनौँ भने भोलिको भविष्य जस्तो पनि बन्न सक्छ। त्यसैले हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण समय भनेको आजको समय हो, वर्तमान समय हो। वर्तमान समयमा हामीले अत्यन्तै राम्रा कामहरू गर्नुपर्छ। कहिल्यै पनि कुमार्गमा हाम्रा पाइलाहरू लगाउनु हुँदैन। हामीले समयको महत्त्वलाई बुझी काम गर्नुपर्छ भनेर यस उदाहरणले हामीलाई भनेको छ। कुरा मात्रै होइन, अब कामले पुरा गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, मान्छेको स्वभावै छुट्टै किसिमको छ। मान्छे कुरा नगरी बस्न सक्दैन। अहिले होइन त, अर्काको कुरा नगरी मान्छेलाई के त खाएको नि बस्दैन भन्छन् नि, तर त्यस्तो हुनु हुँदैन। मान्छे हेर्नुहोस्, मुख मात्रै चलाएर हुँदैन। मुख चलाएर मात्रै विकास हुन्छ र मुखसँगै हामीले हाम्रा कर्मशील हातहरू चलाउन सक्नुपर्छ। कर्मशील हातहरू चलाएर हाम्रो दिमाग अनुसार अगाडि बढ्न सकियो भने अवश्य पनि देशले के गर्छ त मुहार फेर्न सक्छ। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू। वर्तमान समयमा कुरा मात्र गरी बस्यौँ भने कुनै पनि काम पुरा हुन सक्दैनन्। वर्तमान समय अत्यन्तै महत्त्वपूर्ण छ। यसमा हामीले कुरा गरेर मात्रै बस्न सकियो भने यस्तो अवस्थामा कुनै पनि कामहरू पुरा हुनै सक्दैनन्। काम पुरा नभएपछि एकपछि अर्को गर्दै समस्याहरू थुप्रँदै जान्छन्। एउटा काम नसकेपछि कामको बोझ दिन प्रतिदिन थपिँदै जान्छ। अनेक समस्याहरू थपिँदै जान्छन्। मान्छेले समयको महत्त्वलाई बुझी जाँगर चलायो भने सुनौलो भविष्य निर्माण गर्न सक्छ। हामीले आजको वर्तमान समयलाई बुझेर जाँगर चलायौँ भने, पसिना बगाउन सक्यौँ भने अवश्य पनि हाम्रो भविष्य सुनौलो बन्न सक्छ। होइन त विद्यार्थी भाइ बहिनीहरू, समय अत्यन्तै बलवान हुन्छ। यसले कसैलाई पनि पर्खँदैन। त्यसैले देश निर्माण गर्न र आफ्नो जीवनलाई सफल पार्न समयको महत्त्वलाई बुझी अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है त, समयले नै मान्छेलाई सफलता र असफलता प्रदान गर्ने भएकाले हामीले मुखले मात्र होइन, कर्मशील हातहरू चलाएर जाँगर चलाउनुपर्छ र जोस जाँगरका साथ अरूलाई दोष नदिकनै अरूले गरेका कामहरूको कदर गर्न सक्नुपर्छ। कहिल्यै पनि अर्काले गरेको कामहरूलाई आलोचना गर्नु हुँदैन। अर्काको आलोचना गर्ने बानीले आफैलाई आघात पुर्याउँछ, चोट पुर्याउँछ। त्यसैले हामीले कसैलाई पनि अर्काले गरेको कामलाई तैँले गरेको काम चाहिँ बिग्रियो, मैले गरेको काम राम्रो भयो भनेर आफ्नो सम्मान गर्ने र अर्काको विरोध गर्ने बानी हटाउनुपर्छ र अरूलाई दोष दिनु हुँदैन। यस्तो गरियो भने हामी आफै मूर्ख बन्छौँ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै सङ्गारमा सुनको बिहान जाँगरले उग्रनेछ। जब बिहान हुन्छ, घामको किरण जब ढोकामा पर्छ तब त उज्यालो हुन्छ नि, होइन त विद्यार्थी भाइ बहिनीहरू। जसले परिश्रम गर्छ, परिश्रमी मान्छे अबेरसम्म पनि सुत्दैन। सुत्छ त? पक्कै पनि सुत्दैन नि, होइन त।
हामीले वर्तमान समयलाई माया गर्न जान्नुपर्छ। अल्छी स्वभावलाई त्यागेर जोस जाँगरका साथ आफ्नो कर्तव्यमा लाग्नुपर्छ। बुझ्नुभयो नि? यस प्रकार अगाडि बढेको खण्डमा उज्जवल भविष्य निर्माण गर्न सकिन्छ। वर्तमान काललाई सदुपयोग नगर्ने मानिस भविष्यमा गएर पछुताउँछ। वर्तमान समयमा काम नगर्ने मान्छे भोलि भविष्यमा गएर अवश्य पनि पछुताउनुपर्छ। आज वर्तमान समयमा तास खेल्ने, जुवा खेल्ने, कुलतमा फस्ने त्यस्ता मानिसहरूको जिन्दगी अवश्य पनि फलदायी हुन सक्दैन। त्यस्ता मानिसहरूको जिन्दगी पछाडि गएर अन्धकारमय बन्छ। त्यसैले संहारमा सुनको बिहान ल्याउनको लागि जाँगर चलाउनुपर्छ, जोस चलाउनुपर्छ र मात्र बिहानी हुन्छ। र हामीले हाम्रो भाग्य सपार्नको लागि आजलाई माया गर्नुपर्छ। आजलाई माया गरेको खण्डमा भोलि हाम्रा सुनौला दिनहरू फर्केर आउँछन्। विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है त, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। आज खेर गयो भने भोलि पनि बिग्रनेछ। हाम्रो भविष्य बनाउन त हामीले आजलाई माया गर्नुपर्छ। आज हामी कर्मशील हुनुपर्छ, मेहनती हुनुपर्छ। आज गरेको मेहनतले हामीले भोलि के गर्नुपर्छ त? भोलि उन्नतिको शिखरमा चढ्न सक्नुपर्छ। बुझ्नुभयो नि? त्यसैले हामीले आजलाई माया गर्नुपर्छ र आजलाई माया गरेको खण्डमा हाम्रो भोलिको भविष्य सप्रन्छ भने आज समय खेर फाल्यौँ भने भोलिको भविष्य पनि बिग्रनेछ। ल हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, आफ्नो भलो मात्रै होइन गाउँको भलो गर्नु पर्यो। देश बने सबै बन्छौँ, यति कुरा बुझ्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, मानिस कहिले पनि स्वार्थी बन्नु हुँदैन। स्वार्थी मानिसले कसैको पनि भलो सोच्दैन। त्यस्ता स्वार्थी मानिसहरूले त आफ्नो लागि सम्पत्ति कमाउलान्, सम्पत्ति प्रशस्त कमाउलान्, तर त्यस्ता मानिसको समाजमा कहिले पनि इज्जत र प्रतिष्ठा कमाउन सफल हुँदैनन्। त्यस्ता मानिसले सामुन्ने परेको बेलामा त नमस्कार गर्लान्, हजुर गर्लान्, तर कन्ना पछाडि उसलाई उल्टो हात लाउन पनि पछाडि पर्दैनन्। बुझ्नुभयो नि? त्यसैले मानिस कहिले पनि स्वार्थी बन्नु हुँदैन। मानिसले आफ्नो मात्रै भलो गरेर अर्काको कुभलो होस् भनेर कहिल्यै पनि चिताउनु हुँदैन। हामीले हाम्रो भलो मात्रै गरेर गाउँको भलो गरेनौँ, गाउँको विकास गर्न तम्सिएनौँ भने देश बन्न सक्दैन। देश बन्नका लागि त कुना कन्टारा दुर्गम क्षेत्रहरू पनि के हुनुपर्छ त? विकसित बन्नुपर्छ। तब मात्रै देशको विकास हुन्छ। गाउँ हामी नबनी गाउँ बन्दैन, गाउँ नबनी देश बन्दैन, र देश नबनी हाम्रा कुनै पनि इच्छा र आकाङ्क्षाहरू पुरा हुन सक्दैनन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले हामीले आफ्नो भलो मात्रै होइन गाउँको भलो पनि गर्नुपर्छ। र देश भनेको हाम्रो सर्वस्व हो, हाम्रो मुटु हो, हाम्रो प्राण हो। देशलाई हामीले मन र मस्तिष्कमा बोकेर हिँड्नुपर्छ, मुटुमा बोकेर हिँड्नुपर्छ। देशका लागि हाम्रा आफ्ना सम्पूर्ण स्वार्थलाई तिलाञ्जली दिएर अगाडि बढ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, मान्छे देशप्रेमी हुनुपर्छ। देशलाई मानवले सर्वस्व ठान्नुपर्छ। देशको उन्नति र प्रगतिमा आफूलाई समर्पित गर्न सक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, निस्वार्थ रूपमा देशको हित र भलाइका लागि आफूलाई समर्पित गर्न सके मात्र देशको मुहार फेरिन्छ। देशको विकास नभए आफ्नो उन्नति वा प्रगति हुन सक्दैन भनेर यस कविताको पंक्तिले हामीलाई भन्न खोजेको छ। पसिनाको बिउ छ रे भाग्य त्यही उम्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ भनिन्छ नि। विद्यार्थी भाइ बहिनीहरू, परिश्रमीको भागमा माछा र मासु, अल्छीको भागमा सधैँ आँसु नै आँसु। परिश्रम नगरी मान्छेले खान पाइन्छ त? खान पाइँदैन नि। मान्छेले पसिना बगाउनु पर्छ। जसले पसिना बगाउँछ उसको पसिनाभन्दा धेरै बढी कमाइ हुन्छ। ऊ आनन्दसँग जिन्दगी जिउन सक्छ। त्यसैले हामीले हाम्रो भाग्य बनाउनको लागि, भाग्य निर्माण गर्नका लागि पसिना बगाउनु पर्छ। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन नि। अडिन्छ त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि अडिँदैन। त्यसैले पसिनाको बिउ छरेर हामीले भाग्य उमार्न सक्नुपर्छ। कहिल्यै पनि अल्छी गर्नु हुँदैन। अल्छी मान्छेलाई कहिले पनि खानु पुग्दैन। अर्काले घृणा गर्छन्, तिरस्कार गर्छन्, अर्काको अपमान सहनुपर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले आफूलाई स्वावलम्बी बनाउन सक्नुपर्छ। अल्छीपनालाई हटाएर जाँगरी बन्न सक्नुपर्छ। बुझ्नुभयो त? आजलाई माया गर भोलि त्यसै सप्रनेछ। हामीले आजलाई माया गर्यौँ भने
आजलाई महत्त्वपूर्ण स्थान दियौँ भने भोलि त हाम्रो भविष्य त्यसै सुन्दर बन्छ, त्यसै चम्किलो बन्छ। विद्यार्थी भाइ बहिनीहरू, बिराउ खेत लगाऊ पानी, बगेपछि फर्कदैन, गर्ने काम गरिहाल समयले पर्खँदैन। विद्यार्थी भाइ बहिनीहरू, मान्छेले कुनै पनि निर्माणका कार्य गर्दा ढिलो गर्नु हुँदैन। कुनै पनि विकास निर्माणका कार्यहरू गर्दा मान्छेले कहिल्यै पनि ढिलो गर्नु हुँदैन। भोलि गरौँला, पर्सि गरौँला भनेर समयलाई खेर फाल्नु हुँदैन, समयलाई त्यत्तिकै बर्बाद बनाउनु हुँदैन। त्यसैले खेत बिराउने र पानी लगाउने काम समयमै गर्नुपर्छ। जसरी बगेको पानी र गएको जवानी फिर्ता हुँदैन, त्यसरी नै समयले पनि हामीलाई कहिल्यै पनि पर्खँदैन। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले मानवीय जीवनमा समयको ज्यादै ठुलो महत्त्व रहेको छ। बुझ्नुभयो नि? मानिसले समयको सही सदुपयोग गर्न जान्नुपर्छ। समयको सदुपयोग गर्न नजान्ने मानिसहरू भविष्यमा गएर पछुताउँछन्। त्यसैले समय निरन्तर गतिशील हुनाले कुनै पनि गर्ने काम गरिहाल्नुपर्छ। समयको गतिशीलतालाई बुझेर ठिक समयमा ठिक काम गरियो भने मानिसको भविष्य उज्जवल बन्छ। हामीले हाम्रो भविष्यलाई चम्किलो बनाउन सक्छौँ। बुझ्नुभयो नि? भोलि भन्दा भन्दै जिन्दगानी गुज्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। मानिसले कहिल्यै पनि समयलाई म आजको काम भोलि गर्छु भनेर थाँती राख्नु हुँदैन। बुझ्नुभयो नि? भोलि भन्दा भन्दै मान्छेको जिन्दगी त्यसै बितेर जान्छ, उमेर ढल्किँदै जान्छ। गर्ने भनेकै जवानीमा हो। जवानीमा जति राम्रा काम गर्नुहुन्छ तपाईँको बुढेसकालको जीवन भोलि त्यत्तिकै राम्रो बन्दै जान्छ। त्यसैले मानिसले कहिल्यै पनि गर्नुपर्ने काम भोलि भनेर थाँती राख्नु हुँदैन। समयमै काम पुरा गर्नुपर्छ। कहिल्यै पनि अल्छीपना राख्नु हुँदैन। आजलाई माया गर भोलि त्यसै सपने छ। आज राम्रो काम गर्न सकियो भने त भोलि अवश्य पनि हाम्रा सुनौला दिनहरू फेरिनेछन्, सुनौला दिनहरू आउनेछन्। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू? कविताले कति राम्रो भाव प्रस्तुत गरेको छ। बुझ्नु भएन त? अवश्य पनि बुझ्नुभयो। अब भोलिको लागि तपाईँहरूले यो कविता राम्रोसँग लेखेर लिएर आउनुहोला भन्दै आजको कक्षा यही विसर्जन गर्छु। नमस्ते।